आज संसार महामा झिगा झै डुबेको बेला आज संसार महामा झिगा झै डुबेको बेला तैरा मिचरी बन्नु छ यहाँ जताततै शिक्षाको दियो बलिरहेको बेला यस भोलि गार्डन स्कूलका भाइ बहिनीहरूले पनि दियो बाल्नु छ यहाँ सम्पूर्ण अभिभावक ज्यूहरूलाई म हृदयदेखि नै हार्दिक स्वागत गर्दै म कार्यक्रम प्रस्तोता शिक्षक हरि राईको तर्फबाट यहाँहरूलाई नमस्कार झुझलोपा फ्याथुला जदौ भन्दै आजको कार्यक्रमलाई म शुरूआत गर्न गइरहेको छु। सधैँ थरे यस वर्ष पनि यस होली गार्डन स्कूलले 32 वार्षिक उत्सव तथा चौथो होली गार्डन सिंगिङ आइडल र वाद्य वादन प्रतियोगिता भव्य र सभ्यताको साथमा यहाँहरूको सामुमा प्रस्तुत हुन गइरहेको छ, जसको लागि यहाँहरूले भरपूर मनोरञ्जन पाउनुहुनेछ भन्ने पूर्ण विश्वासको साथ म अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। त्यसभन्दा अगाडि कि यस स्कूलले कि विद्यार्थी भाइ बहिनीहरूको निमित्तमा पढ्ने कुरा त आफ्नो जीवनको लागि आफ्नो ठाउँमा पहिलो प्राथमिकता छँदैछ, त्यसको अलावा पनि कि आफूसँग भएका जुन अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्नको निमित्तमा यस स्कूलले सधैँ जस्तै कि यहाँहरू सामु गायन नृत्यको साथमा वाद्य वादन भाइ बहिनीहरूले तपाईँहरूकै छोराछोरीहरूले प्रस्तुत गर्नुहुनेछ र यसको भविष्य पनि राम्रो छ भन्ने मलाई लाग्दछ। र अब म ढिला नगरिकन यी कार्यक्रमलाई सुरुवात गर्नको निमित्तमा अगाडि बढ्न गइरहेको छु। आजको सभा अध्यक्षता ग्रहण गरिदिनुको निमित्तमा अध्यक्षताको ग्रहण गरिदिनुको निमित्तमा म यसै स्कूलका प्रिन्सिपल प्रधानाध्यापक परशुराम राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सह प्रधानाध्यापक श्री रत्नमान शङ्खदेव
ज्यूलाई पनि आसन ग्रहण गरिदिनुको निमित्तमा म हार्दिक अनुरोध गर्दछु। दर्शकवृन्द, पनि आसन ग्रहण के क्रममा म अगाडि बढ्न चाहन्छु र आसन ग्रहण के क्रममा विशेष अतिथि को रूपमा विद्यालय सञ्चालक समितिका अध्यक्ष साथै समाजसेवी रूपमा रहनु भएका नरगोविन्द शङ्खदेवज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको निमित्तमा हार्दिक अनुरोध गर्दछु। केही जानकारी पाए विद्यालय आन्तरिक व्यवस्थापन समितिका सदस्य तथा फाइनान्स डाइरेक्टर श्री चन्द्र श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण अनुरोध गर्दछु। साथै उहाँलाई ब्याज वितरण गरिदिनुको निमित्तमा अनुसार राय र श्रीमा शङ्करदेवलाई पनि म विद्यालय सञ्चालक समितिका अध्यक्ष साथै समाज सेवीका रूपमा रहनुभएका नरगोविन्द शङ्करदेवज्यूलाई पनि आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु। उहाँ आइसक्नु भएको छ, उहाँलाई तालले स्वागत गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। ब्याज वितरण गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरिकन यसै स्कुलका सदस्य श्री प्रकाश श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्दछु। चाणक्य कलेजका वासु रेग्मी प्राचार्य वासु रेग्मी जी सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्दछु। अब व्यवस्थापन समितिका सदस्यहरू अरू कोही केही समय पछाडि त्यस्तै गरेर आसन ग्रहणको क्रममा भरेन्द्र लिम्बु उहाँ समाजसेवी तथा कवि पनि हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। उहाँलाई ताले सर्दैन हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। अनुशासन विभागका श्री महेश रायज्यू सरलाई पनि मण्डलीहरूलाई म रायज्यू उहाँ युवा चर्चित बाधक हुनुहुन्छ, उहाँलाई पनि निर्णय मण्डलीको रूपमा आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्दछु। अध्यक्ष श्री परशुराम रायज्यूले गर्दै हुनुहुन्छ, उहाँलाई ताले स्वागत गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरिकन उहाँलाई पनि निर्णय मण्डलीको रूपमा आसन ग्रहण गरिदिनुको निमित्तमा म हार्दिक अनुरोध गर्दछु। साथै हजुर उहाँलाई ताले स्वागत गरिदिनु हार्दिक अनुरोध गर्छु। दर्शकबिन, त्यस्तै गरिकन आसन ग्रहणको क्रममा स्वागत गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। साथै माग चिनो प्रदान गरिसक्नु भएको छ, धन्यवाद। हामीले वार्षिक रूपमा गर्दै आएको स्कुलको कार्यक्रम मध्ये यो त महत्वपूर्ण हो र त्यसका साथसाथै हाम्रा भाइ बहिनीहरूले बजाउँदै आएका सङ्गीतहरू गाउँदै आएका गीतहरू साह्रै मार्मिक छन्। कला र क्षमताको कुनै सीमा हुँदैन, यो जसरी पनि भरै छाप्छ। तर यसको लागि विशेष गरेर निश्चित ठाउँ समय सबै जुन पर्दो रहेछ। जसरी एउटा भिजेको केराउ जहिले पनि चुसाता उम्रन्छ, चाहे त्यो बटुकोमा राख्नुहोस्, चाहे बालुवामा राख्नुहोस्, चाहे मलिलो माटोमा राख्नुहोस्, तर त्यो पक्कै पनि यहाँ तपाईँहरूले राख्नुभएको बालबच्चाहरू एउटा मलिलो माटोमा उम्रन लागेको एउटा केराउको नमुना हो। मैले यसो भनिरहँदा हजुरहरूलाई मनमा लागिसकेको होला, तर
अब आउँदै गरेको प्रस्तुतिले तपाईहरुले पक्कै पनि विश्वास गर्नुहुन्छ भन्ने मलाई लागेको छ र यस कार्यक्रमलाई अन्तिम सम्म तपाई हजुरहरुले धेरै धारण गरी सुसम्पन्न गरिदिनु हुन्छ भन्दै मेरो एउटा छोटो मन्तव्य यही टुक्राउन चाहन्छु हस्त धन्यवाद श्री राम सुन्दर श्रेष्ठ जीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्छु सबैभन्दा पहिला स्वागत
सुस्तरी गाउँदैछ यो मन गीतको मनको टाइटलको निमित्तमा पहिलो प्रतियोगी आउँदै हुनुहुन्छ तपाईँहरू समक्ष विशाल राजगिरी हजुर विशाल राजगिरीले पहिलो राष्ट्रिय गीत लिएर आउँदै हुनुहुन्छ उहाँको गीतको बोल रहेको छ यहाँ